अब आज यो शनिबारदेखि अनि मेरो धर्मगुरु स्वर्गवासी खेम्बुकुङ्गा वञ्चुक भन्ने उहाँले रचना गर्नुभएका अनि न्युने सम्बन्धित जुन एउटा उहाँले साधनाको विषयमा उहाँले एउटा किताब रचना गर्नुभएको थियो धेरै वर्ष अगाडि। त्यो किताबबाट मैले चाहिँ अनि यसरी अब अनुवाद गरेर अनि यहाँ तयार पारेर ल्याएर आएको छु। अनि आज यो यसरी आधारमा तपाईहरुलाई भन्नु गइरहेको छु। उहाँले रचना गर्नुभएका किताबको नाम चाहिँ के थियो भन्दाखेरि न्युमर नेपे डुप्थपकी फेयोन्थङ डेबे न्यम्ठी थेपछुके गोजी भन्ने हैन सम्पूर्ण भाषामा चाहिँ उहाँको किताबको नाम चाहिँ त्यसरी छ। यसलाई नेपालीमा अनि अनुवाद गर्दाखेरि चाहिँ मौन व्रत साधनाको लाभ सम्बन्धी अनुभूति व्याख्या उत्तम यानको द्वार भन्ने हैन यसरी चाहिँ मैले गरेको छु। यो नामक पुस्तकबाट अनुवाद गरिएको। अब यहाँ तपाईहरुलाई सबभन्दा पहिले चाहिँ अनि चेरिसजीको आर्य लोकेश्वरको चाहिँ अनि हामीले साधना गरेर अनि त्यस सम्बन्धित चाहिँ हामीले अनि न्युने अनि थेपची सोजुङ यसरी हामीले अनि साधना गर्नुभयो भने चाहिँ अनि धेरै तपाईको चाहिँ लाभकारी र प्रभावकारी हुन्छ भनेर चाहिँ भन्न चाहन्छु। यसको विषयमा चाहिँ अब सूत्रमा तन्त्रमा तपाईको चाहिँ धेरै प्रकारका जुन एउटा आर्य लोकेश्वरको अनि साधना सम्बन्धी चाहिँ हामीले गरेमा चाहिँ धेरै फाइदाहरू छ भन्ने विषयमा चाहिँ सूत्र तन्त्र दुवैमा व्याख्या गरेको छ। अब यहाँ तपाईहरुले म पहिले चाहिँ उहाँको किताबका आधारमा हुन त उहाँले अब धेरै मोटो किताब रचना गर्नुभएको थियो। मैले चाहिँ त्यो किताबको ठिक अनि 65 पन्नाबाट मैले चाहिँ निकालेर चाहिँ यसरी अनुवाद गरेर ल्याएको छु। अब यहाँ के छ भने सबभन्दा पहिला मौन व्रतको विधिद्वारा महाकारुणिक आर्य लोकितेश्वरको साधना विधिको लाभ सम्बन्धमा दुई भेद हामीले हेरेर विभाग गर्दाखेरि चाहिँ त्यो प्रकारका छन् भनेर भनेको। त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ धर्ममा आस्था र हर्ष उत्पन्न हुनको लागि अनुशंसाको वर्णन उहाँले रचना गर्नु किताबमा के छ भने धर्ममा आस्था र हर्ष अथवा रहर उत्पन्न हुनको लागि अनुशंसाको वर्णन लाभको वर्णन र साधना विधिको इतिहास सहित वर्णन भनेर भन्नुभएको छ। त्यो दुई भयो। यी दुई मध्येमा पहिलोमा चाहिँ तीन भेद छन्, तीन प्रकारका भेदहरू छ। त्यो के हो त भन्दाखेरि महाकारुणिक आर्य लोकितेश्वरको सामान्य महिमा र विशिष्ट साधनाको लाभ सम्बन्धी वर्णन दुईटा र साधना अभ्यास गर्नमा विश्वास जाग्नको निमित्त पारम्परिक साधकहरूका जीवनी बारे वर्णन हैन। अब गेलुङमा पाल्मोदेखि सुरु भएर चेरिसजीको जुन एउटा 11 मुखी चेरिसजीको अनि ध्यान साधना जुन एउटा परम्परा छन् हो त्यसको पारम्परिक चाहिँ गुरुहरूको शिष्यहरूको चाहिँ अनि जीवनीको बारेमा पनि उहाँले भन्नुभएको छ। यी तीन छ हैन। ती तीन मध्येमा पहिलो महाकारुणिक आर्य लोकितेश्वरको महिमा भनेर चाहिँ म यहाँ तपाईहरुलाई पढेर भन्छु। महाकारुणिक आर्य अवलोकितेश्वर यस जम्बुद्वीपमा यस संसारबाट पश्चिम दिशाका बुद्ध क्षेत्र गंगा नदीमा बालुवाको कण जस्तै लोक धातु सुखवती नामक ज्ञान गुण र विशिष्टताहरू भन्न नसकिने तवरमा अनेक रत्न स्वभावका बोध वृक्षहरू समक्ष विराजमान हुनुभएको तथागत प्रभा भन्छ न, तथागत प्रभालाई अनि सम्पूर्ण भाषामा थिसिसेक्वा हुए भन्छ, थिसिसेक्वा हुए भन्छ हैन। यहाँ मैले प्रत्येक
पारिभाषिक शब्दहरूलाई मैले चाहिँ कस्तो भने सम्पूर्ण लिपि र नेपाली लिपि दुवैमा मैले चाहिँ तयार पारेको छु, ताकि किनभने तपाईँहरूले अब सम्पूर्ण लिपि सिक्दै हुनुहुन्छन् होइन, सम्पूर्ण भाषा सिक्दै हुनुहुन्छ, त्यस कारणले चाहिँ एउटा साधारण एउटा कस्तो भन्दा सामान्य शिक्षकको दृष्टिकोणले चाहिँ यहाँ मैले तपाईँहरूलाई चाहिँ यो शब्दलाई चाहिँ नेपाली भाषामा के भन्छ र सम्पूर्ण भाषामा के भन्छ भन्ने पारिभाषिक शब्दहरू चाहिँ तपाईँहरूले पनि बुझ्नुभएको राम्रो हुन्छ। अन्त गरी यहाँ तथागत प्रभालाई सम्पूर्ण भाषामा थिसिसेक्वा हो भन्छ, थिसिसेक्वा हो भनेर, र अमितायुष भनेको छेपातु म्यापा, अमितायुले चाहिँ सम्पूर्ण भाषामा छेपा म्या भन्छ होइन। अमितायुषको छेपातु म्यापाको उहाँको चाहिँ ज्येष्ठ पुत्र पद्मपाणि भन्ने होइन, पद्मपाणिले चाहिँ अनि सम्पूर्ण भाषामा छाग्नापे मो भन्छ होइन, हातमा तपाईँको कमलको फुल भएकाले छाग्नापे मो भन्छ होइन, पद्मपाणि भनेर हो, पद्मपाणि हुन्। उहाँलाई महाकारुणिक आर्य अवलोकितेश्वर नामले चिनिन्छ होइन, जसले सत्वहितका निम्ति कुन प्रकारले कर्म गर्नुहुन्छ भन्ने प्रमाण र आर्य करुणा पुण्डरीक महायान सूत्रमा यसरी उल्लेख गरिएको छ होइन। आर्य करुणा पुण्डरीक महायान सूत्रलाई चाहिँ सम्पूर्ण भाषामा निङ्जे पेमा कर्बुदो हो भन्छ होइन, निङ्जे पेमा कर्बुदो हो भनेर भन्छन्। यसमा के छ भने चक्रवर्ती राजा अरनोमीको होइन, अरनोमीलाई चाहिँ सम्पूर्ण भाषामा चिप्की मुख्यु भन्छ, चिप्की मुख्यु होइन, यो पछि तपाईँलाई थाहा हुन्छ। अरनोमीको ज्येष्ठ पुत्र अनिमिस्टलाई होइन, अनिमिस्टलाई चाहिँ सम्पूर्ण भाषामा मेग्निजुम भन्छ। अनिमिस्टलाई चित्त उत्पादको समयमा तथागत रत्नगर्भलाई सम्पूर्ण भाषामा ऋषिनिङ्बो भन्छ हो। तथागत रत्नगर्भले अनिमिस्टलाई यसरी भन्नुभएको थियो, हे कुलपुत्र, तिमीले दुर्गतिलाई पनि हेर्यौ र सुगतिलाई पनि हेर्यौ र प्राणीहरूको दुःखलाई पनि बुझेर सबै प्राणीलाई दुःखबाट मुक्ति दिलाउन र क्लेशलाई प्रशान्त गर्नको निम्ति महाकरुणाद्वारा चित्त उत्पादन गरेकोले कुलपुत्र तिमीलाई आर्य अवलोकितेश्वर अर्थात् चेरेसी वाङचुक भनिएको हो होइन। त्यस समयको राजा अरनोमी भविष्यमा बुद्ध अमितायु र उहाँको ज्येष्ठ पुत्र अनिमिष महाकारुणिक आर्य अवलोकितेश्वर बन्नेछ भन्ने उल्लेख छ होइन, यस्तो भन्नुभएको छ त हो। वास्तवमा उहाँ सम्पूर्ण बुद्धका निर्माण कायका आधार हुन् होइन। समस्त बुद्धहरूको तपाईँ कस्तो भने निर्माण कायको आधार चाहिँ को हो भन्दा भने फाउमा चेन्ड्रिसी हो। त्यस कारणले यसरी पनि भन्ने गर्छन् हिमालय त एउटा महायान एउटा बौद्ध ग्रन्थहरूमा के छ भने समस्त बुद्धहरूका अनि करुणाको स्वरूप तपाईँको चाहिँ के को हो त भनेर चाहिँ चेरेसी भनेर भन्छौँ होइन। त्यस कारणले जति हामीले चेरेसीको भक्ति गर्छौँ अथवा चेरेसीको साधना तपाईँको पाठ पूजा गर्छौँ भने हो, त्यति नै हामीले कस्तो भने जस्तै उहाँमा जसरी तपाईँको चाहिँ हामी सम्पूर्ण प्राणीप्रति निष्पक्ष करुणा भाव छन्, त्यस्तै प्रकारले हाम्रो चित्तमा पनि होइन तपाईँको सम्पूर्ण प्राणीप्रति चाहिँ त्यस्तो प्रकारको निष्पक्ष एउटा करुणा चाहिँ जाग्ने एउटा सम्भावना हुने हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ जति हामीले चेरेसीको तपाईँको साधना गर्छौँ त्यति हामीमा पनि तपाईँको चित्तमा चाहिँ त्यस्तो प्रकारको गुण विशेषताहरू चाहिँ उत्पन्न हुने सम्भव हुन्छ। त्यस कारणले चेरेसी चाहिँ कस्तो भने सम्पूर्ण तपाईँको बुद्धको चाहिँ एउटा कस्तो भने करुणाको स्वरूप भनेर भन्छौँ। म यहाँ त्यो छ है त। वास्तवमा उहाँ सम्पूर्ण बुद्धका निर्माण कायका आधार हुन्। धर्म कायको स्वभाव तेजस्वी अमिताभ होइन, वैभावमे होइन, धर्म काया कायमा के छ तपाईँको निर्माण काय, धर्म काय, सम्भोग काय भनेर भन्छौँ अनि स्वभाव काया भनेर होइन। चार प्रकार कायहरूमा कस्तो हुन्छ भने सबभन्दा पहिला चाहिँ धर्म काया होइन, त्यसपछि सम्भोग काया, त्यसपछि निर्माण काया
त्यसपछि तपाईको स्वभाव काया भनेर पनि भन्छौँ हैन। 4 मा हामीले विभाजित गरिन्छौँ अथवा कहिले कहिले चाहिँ 3 मा गरिन्छ। 3 मा चाहिँ गर्दाखेरि चाहिँ धर्म काया, सम्भोग काया, निर्माण काया। त्यसरी हैन छुकु, लुङ्गु, टुल्कु भनेर भन्छौँ सम्पूर्ण भाषामा। अब यहाँ वास्तवमा उहाँ सम्पूर्ण बुद्धका निर्माण कायाका आधार हुन्। धर्म कायाको स्वभाव तेजस्वी अमिताभ र सम्भोग काया गगनराज हिमवन सागर भन्छन् हैन। नम्के क्याबो खङजिन छो भन्छ हैन। सम्पूर्ण भाषामा चाहिँ नम्के क्याबो खङजिन छो भन्छ। हो सम्भोग काया चाहिँ गगनराज हिमवन सागर। निर्माण कायाको विषयमा तन्त्र पद्मजालमा भनिएको सिंहघोष आदि 10 गोत्र लगायत करोडौं संख्यामा छन् हैन। निर्माण कायाको विषयमा चाहिँ व्याख्या गर्दै कस्तो छ भने तन्त्र पद्मजाल भन्ने हैन। हो ग्यु पेमे ठबे ग्यु भन्छ। हो पेमे ठबे ग्युमा भनिएको सिंहघोष आदि 10 गोत्र लगायत करोड संख्यामा छन् र पुनर्अवतार भद्रकल्पको तपाईको 1002 बुद्ध आदि हुन्छन् भनेर भन्नुभएको छ। चेरिसजीको तपाईको हामीले उहाँले जुन एउटा प्रत्येक प्राणीको इच्छा तपाईको बमोजिम हैन, प्रत्येक प्राणीको इच्छा र प्रत्येक प्राणीको दुःखलाई निवारण गर्नका निमित्त चाहिँ उहाँले चाहिँ प्रत्येक प्राणीको अनि आफ्नो जुन एउटा इच्छा र मनोभाव अनुसार चाहिँ उहाँले चाहिँ अनि के भन्छ निर्माण कार्य निर्मित गर्नुहुन्छ उहाँले हैन। विभिन्न प्रकारको अवतार दिनु भएर चाहिँ उहाँले प्राणीको उद्धार गर्नुहुन्छ त्यो भन्न खोज्छु। जबसम्म आकाश र सतो प्राणीहरू रहन्छन् तबसम्म अचिन्त्य करुणाको प्रस्थानद्वारा कायको एक एक रोमको छिद्रबाट पनि एक एक क्षणमा लीलाका अवतार महाभूमिको कल्ले समेत तोक्न नसक्ने गरी देखाउनु भएर जगत प्राणीका कल्याण गरिरहनुहुन्छ। उहाँको चाहिँ यस्तो तपाईँको कि उहाँमा हामीप्रति यस्तो तपाईँको निष्पक्ष करुणा, निष्पक्ष मैत्री भावना तपाईँको होइन यस्तो प्रकारको उहाँमा छ र बोधचित्त छन्। हो त्यसकारण चाहिँ उहाँले प्रत्येक प्राणीको लागि उद्धार गरिरहनु भएको छ। विभिन्न अवस्थामा विभिन्न उपायद्वारा चाहिँ उहाँले विभिन्न प्राणीको तपाईँको के भन्छ मनोभाव अनुसार हैन, विभिन्न प्राणीको दुःखको परिस्थिति अनुसार उहाँले चाहिँ अनि दुःखको निवारण गरिरहनु भएको छ। जगत प्राणीका कल्याण गरिरहनुहुन्छ। काय स्वरूप एकादश मुख भन्नाले 11 मुख भएको हैन, 11 मुख भएको सम्पूर्ण भाषामा चाहिँ शालचुचिक पा भन्छ, चेरिसिङ शालचुचिक पा भन्छ हैन। हो एकादश मुख त्यो काय स्वरूप चाहिँ वाक स्वरूप चाहिँ छट अक्षरी ओम मणि पद्मे फुङ भन्ने हैन। ओम मणि पद्मे फुङ भनेको चाहिँ 6 वटा अक्षर छ। है 6 अक्षर भएको मन्त्रलाई चाहिँ अनि छट अक्षरी मन्त्र भन्छ हैन। एके ठुप्पा भन्ने एके ठुप्पा भनेको थियो है त। हो वाक स्वरूप चाहिँ कस्तो भने छट अक्षरी एके ठुप्पा मन्त्र र चित्तको अवतार छट बुश महाकाल भन्ने गोम्बो छाक्टुबा भन्छ हैन। गोम्बो कस्तो भने 6 वटा अनि हात बुजा भएका महाकाललाई चाहिँ अनि छट बुश महाकाल भन्छन्। सम्पूर्ण भाषामा चाहिँ गोम्बो छाक्टुबा भन्छ हैन। हो चित्तको अवतार छटबुज महाकाल गोम्बो छाक्टुपा, ज्ञानको अवतार क्रोधराज अश्वक्रीडा भन्छन् हैन। सम्पूर्ण भाषामा चाहिँ ठोग्याल तचोक रोबा भन्छ। ठोग्याल तचोक रोबा हैन। नेपाली भाषामा चाहिँ क्रोधराज अश्वक्रीडा ज्ञानको अवतार र लीलाको अवतार चाहिँ 8 भयलाई हैन, 8 प्रकारका तपाईको डर, 8 प्रकारका त्रासलाई चाहिँ भयलाई त्राण गर्नु हुने हैन, गर्नु हुने तारा डोल्मा डोल्मा हैन। डोमा तथा श्वेत नील तारा भनेको चाहिँ सेतो रङ र निलो रङ भएको तारा हैन। ओ डोल्मा कर्गुन सम्पूर्ण भाषामा डोल्मा कर्बोतङ डोमा उम्बो भन्छ। हो आदि हुन् रे हैन। हो उहाँको काय स्वरूप चाहिँ तपाईको 11 मुखे हैन भइहाल्यो र उहाँको वाक स्वरूप चाहिँ छट अक्षरी मन्त्र ओम मणि पद्मे भयो। चित्तको अवतार चाहिँ
षड्भुज महाकाल गोम्बो छाउटुपा र ज्ञानको अवतार चाहिँ क्रोधराज अशुभ क्रीटा ठोइका तचो रोपा लीलाको अवतार चाहिँ 8 भयलाई त्राण गर्नुहुने तारा डोमा तथा श्वेत नील तारा डोमा करुण आदि हुन् भनेर भन्नुभएको छ हैन कु सुङ थु यो दिन ठिल्ले भनेर भन्छौँ हैन कुइ टुल्पा सुङ्गे टुल्पा थुइके टुल्पा अनि येसीके टुल्पा त्यसपछि अनि ठिल्लेके टुल्पा भनेर भन्छौँ सम्बन्ध भाषामा अब यसो हो भने 8 प्रकारका भय चाहिँ के हो त भन्ने प्रश्न आउँछ हैन हो उहाँले अनि 8 प्रकारका भयलाई चाहिँ त्राण गर्नुहुने निवारण गर्नुहुने तपाईको चाहिँ हटाउने चाहिँ के त भनेर चाहिँ त्यो 8 प्रकारको भय चाहिँ यस्तो हुन्छ तपाईको जिपा के भन्छ सम्बन्ध भाषामा जिपा के भन्छ जिपा भनेको भय गेल भनेको 8 भन्छन् अब यहाँ के छ भने प्रत्येक तपाईको एउटा कस्तो भने प्राणीको उदाहरणमा हैन प्राणीको स्वरूप उदाहरणमा दिएर चाहिँ अनि 8 प्रकारको भय चाहिँ भन्नुभएको छ यहाँ जस्तै सिंह रूपी अहंकारको भय घमण्ड भन्छ तपाईको न हो हामी भित्र तपाईको जब हामीमा तपाईको चाहिँ हाम्रो चित्तमा चाहिँ अहंकार र घमण्ड र अभिमान छ भने चाहिँ त्यो घमण्ड र अभिमान र अनि त्यो अहंकारले गर्दाखेरि चाहिँ हामीमा तपाईको चाहिँ ज्ञानको बुन पस्दैन रे बुझ्नु भएन सम्बन्ध भाषामा के भन्छ भने नजल कि खुङ्गुला योन्तेङ कि छु मिसा भन्छ भन्नु खोजेको चाहिँ अहंकारीको भाँडामा हैन तपाईको अहंकारीको तपाईको चाहिँ भाँडामा चाहिँ अनि ज्ञानको थोपा चाहिँ पस्दैन रे ओके जुन व्यक्तिमा तपाईको एकदमै मै हुँ भनेपछि तपाईको न अहंकार हुन्छ र घमण्ड हुन्छन् अभिमान हुन्छन् र स्वाभिमान हुन्छ भने चाहिँ त्यो व्यक्तिको चित्तमा चाहिँ अनि ज्ञानको तपाईको चाहिँ अमृतको धारा अनि प्रस्तुत धेरै गाह्रो हुन्छ रे त्यसकारण चाहिँ यो भन्नु खोजेको त्यो होइन यहाँ जिक्पागी भन्नुको चाहिँ हो 8 प्रकारका भय मध्येमा चाहिँ सिंह रूपी अहंकारको भय एउटा भयो त्यसपछि हात्ती रूपी मोहको भय हैन मोहको भय हैन जब हामीमा तपाईको मोह हुन्छन् हैन अविद्या हुन्छन् तपाईको अज्ञानता हुन्छन् त्यति बेला चाहिँ कस्तो भने हामीले वास्तविक तपाईको तथ्य चाहिँ हामीले बुझ्न सक्दैनौँ जबसम्म हामीमा अज्ञानता र अविद्या तपाईको छ भने चाहिँ त्यो अज्ञानता र अविद्याको भएको कारणले गर्दा चाहिँ हामीले वास्तविक तथ्य चाहिँ हामीले बुझ्न सक्दैनौँ त्यसकारण चाहिँ त्यो पनि एउटा कस्तो भने हटाउनु पर्ने कुरा हो हैन अज्ञानता हो भने हात्ती रूपी मोहको भय त्रास त्यसपछि अग्नि रूपी द्वेषको भय हैन ओ रिसलाई क्रोध हैन अथवा रिस द्वेषलाई के भन्छ भने चाहिँ अग्नि रूपी अग्निमा तपाईको चाहिँ एउटा उदाहरण दिएर अग्नि रूपी द्वेषको भय भन्छ हैन जसरी तपाईको एक तपाईको चाहिँ सलाएको तपाईको आगोले हैन तपाईको चाहिँ पुरै पराल तपाईको हैन जलाउन सक्छ नि तपाईको त्यस्तै प्रकारले एक क्षणको रिसले हैन एक क्षणको क्रोधले तपाईको एक क्षणको तपाईको कस्तो भने द्वेषको भावनाले गर्दाखेरि चाहिँ अनि धेरैले तपाईको कस्तो भने असर पार्ने हैन तपाईको त्यस्तो एउटा धेरै प्राणीले चाहिँ एउटा हानि हुने नोक्सान हुने खालको चाहिँ त्यस्तो प्रकारको परिस्थिति सृजना हुने भएको कारण चाहिँ अनि अग्निरूपी द्वेषको भय भनेर भन्छौँ यो पनि कस्तो भने हराउनु पर्ने चिज हो हैन अग्निरूपी द्वेषको भय क्रोधको भय त्यसपछि सर्परूपी ईर्ष्याको भय हैन ईर्ष्या पनि अब डाहा भन्ने जबसम्म हामीमा तपाईको हैन अरूको ज्ञान गुण धन सम्पत्ति भनौँ कुनै पनि हैन तपाईको विषयवस्तुप्रति चाहिँ जब हामीमा तपाईको डाहा उत्पन्न हुन्छ ईर्ष्या उत्पन्न हुन्छ तब त्यो डाहा र ईर्ष्याले गर्दाखेरि चाहिँ उसको आफैले तपाईको नोक्सान भइरहेको हुन्छ बुझ्नु भएन त्यस कारणले गर्दाखेरि यो पनि एउटा कस्तो पनि त्याग्नु पर्ने चिज र हटाउनु पर्ने चिज हो भनेर भनेको हैन सर्परूपी हैन सर्परूपी ईर्ष्याको भय ठाक्दो डुल्की चिपा भन्छ सम्बन्ध भाषामा ठाक्दो डुल्की चिपा भनेर भन्छौँ त्यसपछि चोर रूपी मिथ्या दृष्टिको भय हैन चोर रूपी मिथ्या दृष्टिको भय भन्दाखेरि जबसम्म हामीमा तपाईको
मिथ्या दृष्टि अथवा मिथ्या धारणा भइरहेको हुन्छन्। जस्तै तपाईँको होइन भगवान हुँदैनन्, नरक सरक छैनन् होइन, अनि तपाईँको बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनेको हुँदैनन् होइन, कर्मफल भनेको हुँदैन भन्ने खालको जुन एउटा गलत धारणा बोकिरहेको छ भने त्यस्तो प्रकारको गलत धारणा बोकिरहेको त्यस्तो विचारले के भन्छ भने मिथ्या दृष्टि भन्छन्। जबसम्म हामीमा त्यस्तो प्रकारको मिथ्या दृष्टि छ भने चाहिँ त्यो मिथ्या दृष्टि हुनु जेलसम्म चाहिँ हामीले तपाईँको सम्यक दृष्टि उत्पन्न हुन सक्दैन। मिथ्या दृष्टि कस्तो भने सम्यक दृष्टिको ठिक उल्टा हो नि त होइन। भन्दाखेरि चाहिँ आर्य अष्टाङ्गिक मार्ग मध्येमा एउटा के हो त सम्यक दृष्टि हो नि। जबसम्म हामीमा सम्यक दृष्टि उत्पन्न हुँदैन तबसम्म चाहिँ अनि तपाईँको हामीभित्र भएका मिथ्या दृष्टि चाहिँ हटाउन सक्दैन। त्यस कारणले यो पनि हटाउनु पर्ने कुरा चाहिँ चोर रूपी मिथ्या दृष्टिको भय भनेर भन्यो। त्यसपछि फलामको जन्जिर रूपी तपाईँको मार्श्रयको भय भन्छन्, कन्जुसी भन्छ, कन्जुसीको भय होइन। पारे बाहा शब्दमा चाहिँ मार्श्रय भन्छ भने सरल भाषामा चाहिँ कन्जुसी भन्छ। तपाईँको फलामको जन्जिर रूपी अनि कन्जुसीको भय जबसम्म हामीमा तपाईँको कुनै पनि विषयवस्तुप्रति कन्जुसी छ भने तब हामीले चाहिँ त्यो विषयवस्तु चाहिँ हामीले चाहिँ अरूलाई दान दिँदैनौँ होइन। अब दानको पालना पनि तपाईँको दानको अभ्यास पनि कस्तो हुन्छ तपाईँको चाहिँ 6 पारमिता मध्येमा चाहिँ सबभन्दा पहिलो अभ्यास के थियो भने दान पारमिता थियो। जबसम्म जुन व्यक्तिमा चाहिँ कन्जुसी तपाईँको चाहिँ बढी हुन्छ भने त्यो कन्जुसीको विचार भएको कारणले चाहिँ उसलाई तपाईँको चाहिँ कुनै पनि विषयवस्तुहरू चाहिँ थप हुँदा पनि उसले चाहिँ अरूलाई तपाईँको चाहिँ चाहेको खण्डमा चाहिँ दान दिन सक्दैन। त्यस कारणले चाहिँ यो पनि एउटा कस्तो भने हटाउनु पर्ने कुरा हो कन्जुसी। फलामको जन्जिर रूपी कन्जुसीको भय होइन, सेर्ना चाक्टोको जिप्पा भन्छ। त्यसपछि पानी रूपी कामुकताको भय होइन, जल रूपी कामुकताको भय दोषक छुवे जिप्पा भन्छ। जबसम्म हामीमा तपाईँको त्यस्तो प्रकारको जुन एउटा कामुकताको जुन एउटा भावना हुन्छन् तबसम्म चाहिँ अनि हामीमा कस्तो कस्तो भन्दा तपाईँको चाहिँ तथ्य बुझ्नु चाहिँ हामीले धेरै गाह्रो हुन्छ भन्नुभएको छ। पानी रूपी कामुकताको भय पनि हटाउनु चिज हो भन्नुभएको। त्यसपछि पिशाच रूपी होइन पिशाच रूपी सन्देहको भय होइन, तपाईँको सन्देह शङ्का आशंका भन्छ होइन। जबसम्म हामीमा चाहिँ सही अर्थमा होइन धार्मिक कुराहरूमा चाहिँ जब हामीमा तपाईँको एउटा शङ्का भइरहेको हुन्छ भने शङ्का जबसम्म हुन्छौँ, आशंका जबसम्म हुन्छौँ तबसम्म चाहिँ हामीले धर्मको यथार्थ बुझ्छौँ। त्यस कारणले यस्तो प्रकारको एउटा कस्तो भने गलत धारणा भएका शङ्का पनि आशंका पनि एउटा त्याग्नुपर्ने कुरो भएको कारणले यहाँ चाहिँ पिशाच रूपी सन्देहको भय भनेको हो। अघि भन्यो नि लीलाको अवतार डोल्मा जिजुन डोमा हो। यदि हामीले जिजुन डोमालाई होइन हामीले तपाईँको चाहिँ हृदयबाट चाहिँ उहाँको भक्ति गर्ने आराधना गर्ने तपाईँको ध्यान साधना गऱ्यो भने चाहिँ यी हाम्रो चित्तमा भएका यी 8 प्रकारको जुन एउटा छन् भयहरू छन् क्लेशहरू ईर्ष्या होइन तपाईँको अनि घमण्ड अहङ्कार मोह द्वेष अनि ईर्ष्या अनि तपाईँको मिथ्या दृष्टि कन्जुसी र कामुकताको जुन एउटा राग र तपाईँको सन्देह यी 8 प्रकारका जुन एउटा विचारहरू भावनाहरू चाहिँ हाम्रो चित्तमा भइरहेको छन् त्यो चाहिँ हामीले हटाउन सक्छ भनेर भन्नुभएको। यदि हामीले चेरेसिकलाई र जेजुन डोमालाई हामीले चाहिँ भक्ति गऱ्यो भने चाहिँ यी कुराहरू चाहिँ अवश्य हाम्रो चित्तबाट चाहिँ कम हुन्छ भनेर भन्नुभएको छ है त। त्यो लोकेश्वर सामान्यतया कलियुगको विनयजनहरू र विशेष गरी हिमालवासीहरूका प्रमुख उत्तम देव हुन्। त्यो पक्कै उहाँले नै तपाईँको प्रार्थना गर्नुभएको छ कि उहाँले जब उहाँ
बोधिसत्वको रूपमा हुनुहुँदाखेरि अनि भगवान गौतम बुद्धको अनि समक्ष उहाँले चाहिँ एउटा इतिहासमा के छ भने अनि यो के भन्छ माला चढाउनु भएर अनि उहाँले चाहिँ एउटा कस्तो प्रार्थना गर्नुभएको भने जुन तपाईँको भविष्यमा जुन देशमा जुन स्थानमा तपाईँको चाहिँ एकदमै कुनै पनि बुद्धले चाहिँ त्यहाँ कस्तो भने अब कुनै पनि वस्तुले चाहिँ प्रार्थना नगरिएका हैन जुन प्राणीको लागि चाहिँ एउटा प्रार्थना नगरिएका प्राणीहरू छ भने हो त्यस्तो प्रकारको देशमा स्थानमा चाहिँ त्यस्तो प्रकारको प्राणीहरूको लागि चाहिँ म चाहिँ जन्मेर चाहिँ मैले उनीहरूले चाहिँ उद्धार गर्न सकोस् भन्ने उहाँले प्रार्थना गर्नुभएको थियो हैन त्यस कारण चाहिँ उहाँको त्यो प्रार्थनाको प्रभावले गर्दाखेरि चाहिँ अनि विशेष हिमाली भाषीहरू अनि हिमाली वस्तुहरूको लागि चाहिँ उहाँ कस्तो भने उत्तम देव हुन् हैन ओ लोकेश्वर सामान्यतया कलियुगको विनयजनहरू र विशेष गरी हिमालवासीहरूको प्रमुख उत्तम देव हुन् तिनीहरूका प्रमाण र स्रोतको सन्दर्भमा भन्ने हो भने कसरी हो त भनेर भन्ने हो भने चाहिँ हो तिनीहरूका प्रमाण र स्रोतको सन्दर्भमा भन्ने हो भने 21 आर्य अवलोकन सूत्रतन्त्र भने चेरेसीकी दोजु निर्चिक भनेछ तपाईँको उहाँको बारेमा नि चेरेसीको बारेमा सूत्र तन्त्र दुवै गरेर चाहिँ 21 प्रकारका तपाईँको ग्रन्थहरू छन् हो 21 प्रकारका आर्य अवलोकन सूत्रतन्त्रमा उल्लेख के छ भने उल्लेख कृतिहरूमा के भनिएको छ भन्दा लोकेश्वरको नाम मात्र सुन्न पाएमा पनि अप्रमेय लाभ हुन्छ रे हामीले तपाईँको अपार लाभ हुन्छ तपाईँको न हो उहाँको नाम मात्र सुन्न पाएमा पनि अप्रमेय लाभ हुन्छ र यसको लाभबारे भनेर साध्य छैन रे चेरेजीको हामीले नाम मात्रै हैन आर्य अवलोकेश्वरको नाम मात्र सुन्न पाएर पनि तपाईँको लाभ चाहिँ यस्तो छ भनेर पनि साध्य छैन रे यस्तो भन्नुभएको छ हो न नाम मात्रै सुन्न पाएर त्यस्तो लाभ हुन्छ भने अब हामीले उहाँको भौतिक कस्तो लाभ होला त त्यो त हामी आफैले अब हिसाब गर्न सक्छौँ उयो भन्नु है त संक्षिप्तमा यहाँ चाहिँ करन्ट व्यू महायान सूत्रमा हैन सम्बत भाषामा समत्वको विद्यो भन्छ ओके करन्ट व्यू महायान सूत्रमा चाहिँ यसरी भन्नुहुन्छ हे कुलपुत्र 10 दिशा लोक धातुको सबै प्राणीहरू पनि म जस्तै तथागत अर्हत सम्यक सम्बुद्ध भएका थिए रे हैन अब त्यसरी भएमा थिए रे तिनीहरूलाई एक स्थानमा ती सबै भगवानहरूलाई हैन ती सबै बुद्धहरूलाई एक स्थानमा राखी चिवर हैन वस्त्र भनेको चिवर भोजन पछ्यान औषधि र अन्य सामग्रीहरू कल्पसम्म चढाए तापनि ती तथागत अर्हत सम्यक सम्बुद्धहरूले बोधिसत्व महासत्व आर्य अवलोकेश्वरको पुण्यस्कन्ध गणना गर्न सक्दैनन् भने यस लोकका मानिसहरूको त कुरै छाड भन्नु खोजेको कस्तो भने भगवान स्वयं हैन जति पनि बुद्धहरू छन् हैन उहाँहरूले पनि तपाईँ कस्तो भने बोधिसत्व आर्य अवलोकेश्वरको चाहिँ पुण्य स्कन्ध पुण्य उहाँले यहाँसम्म गरेको छ भन्ने जुन एउटा हिसाब चाहिँ लगाउन सक्दैन अरे त्यो भन्न खोजेको उहाँले पुण्य आर्य अवलोकेश्वरको पुण्य स्कन्ध गणना गर्न सक्दैनन् भने यस लोकमा मानिसहरूको त कुरै छैन हामीले कहाँ भन्न सक्दैन जब बुद्ध स्वयंले भन्न सक्दैन भने हामीले कसरी भन्न सक्छ भन्नुको यहाँ भन्न चाहेको यहाँ चाहिँ उहाँले यस लोकमा आर्य अवलोकेश्वरको नाम याद गर्नेहरू सुखयुक्त हुन्छन् रे हैन जुन व्यक्तिले चाहिँ आर्य अवलोकेश्वरको नामले पुकार्छौँ हैन उहाँको याद गर्छौँ स्मरण गर्छौँ हो तबदेखि चाहिँ त्यो मान्छेले चाहिँ दुःख पीडाहरू अलिक कम हुन्छ रे हैन त्यो भन्नु खोजेको हो यस लोकमा आर्य अवलोकेश्वरको नाम याद गर्नेहरू सुखयुक्त हुन्छन् ती मनुष्यहरू जरा व्याधि र मरणका दुःखबाट पूर्ण रूपले मुक्त हुन्छन् र ती प्राणीहरू सेतो वस्त्र लगाएर हंसरा जस्तो शीघ्र तुरुन्तै तथा तेज हावा आएको जस्तै सुखवती क्षेत्रमा तथागत अमिताभ बुद्धबाट प्रत्यक्ष रूपमा धर्म श्रवणको लागि पुग्नेछन्
हैन जुन तपाईको साधकले चेरेसजीको हैन तपाईको वाङ लिएर चेरेसजीको बारेमा नि तपाईको अभिषेक लियो हैन आगम लियो व्याख्या लियो वाङ लुङ ठिहरू सबै लिएर अनि विधि पूर्वक नियम पूर्वक तपाईको न रीतिरिवाज अनुसार चाहिँ ठीक उहाँको साधना गरे भने चाहिँ त्यो साधना गर्ने व्यक्ति जब चाहिँ परलोक भइसकेपछि कहाँ जन्मिन्छ भन्दाखेरि चाहिँ अनि सुखवतीमा हैन बुद्ध अमिताभको चाहिँ स्वर्गमा जन्मिन्छ भनेर भन्नुको जन्मेर चाहिँ अनि बुद्ध अमिताभको समक्ष प्रत्यक्ष रूपमा चाहिँ उहाँबाट चाहिँ धर्म प्रवचन पाउने त्यस्तो चाहिँ पाउँछ भनेको यहाँ हो पूर्ण रूपले सुखवती क्षेत्रमा तथागत अमिताभ बुद्धबाट प्रत्यक्ष रूपमा धर्म श्रवणको लागि पुग्नेछन् धर्म श्रवण गरे पश्चात शारीरिक दुःख उत्पन्न हुँदैन र राग द्वेष तथा मोह उत्पन्न हुँदैन त्यहाँ चाहिँ र बुढ्यौलीपन र मरणको दुःख हुँदैन उहाँको त्यहाँ हैन त्यसरी त्यस्ता व्यक्तिहरूका शरीरमा बुढ्यौलीपन आउँदैनन् र गर्भ अवस्थामा प्रसुतिको पीडा महसुस हुँदैनन् र धर्मको अमृत वचन रूपी रस सेवन गर्नाले त्यसै स्थानमा कमलको फूल जन्मन सरे कमलको फूल भित्र कस्तो भने माताको गर्भभित्र होइन कि कमलको फूलबाट हैन कमलको फूलभित्र जन्मिन्छ सबै बनाएको धर्मको अमृत वचन रूपी रस सेवन गर्नाले त्यसै स्थानमा कमलको फूलभित्र जन्मिन्छ र बोधिसत्व महासत्व आर्य अवलुप्त स्वरलाई आफ्नो नित्य इष्टदेव माने विश्वास गर्नाले उहाँको परम भक्त हुनेछ जुन तपाईको साधकले नि अनि अब आफ्नो जीवनमा अनि चेरेसजीलाई नै अब इष्टदेव मानेर हैन उहाँले नि अब तपाईले मेरो इष्टदेव हुन सम्झेर चाहिँ उहाँको भक्त गर्नुभयो भने चाहिँ भक्ति गर्यो भने के हुन्छ भने त्यो चाहिँ विशेष प्रकारको उहाँको चाहिँ एउटा परम भक्त हुनेछ भन्नुभएको र सम्पूर्ण सबै प्राणीहरूले मोक्ष लाभ नगरुन्जेलसम्म त्यस लोक धातुमा नित्य रूपमा रहनुहुन्छ आदि भनिएको छ सारा अंशमा उहाँ सर्वजीन भनेको चाहिँ बुद्धले भन्छ यहाँ किन जिन भन्यो भन्दाखेरि तपाईको नि नेपाली भाषा शब्द हो यो नेपाली भाषामा जिन भन्छन् सम्बोध भाषामा गेलवा भन्छ हैन किन गेलवा भन्यो भनेको चाहिँ सबै प्रकारका क्लेश र तपाईको हैन क्लेश आवरण र तपाईको गे आवरण दुवैलाई तपाईको चाहिँ अनि जित्नु सक्नु भइसक्यो हैन हो जित्नु भइसकेको अवस्थाले भएको उहाँलाई के छ भने जिन मात्र भन्छौँ चाहिँ बुद्ध भन्छ हैन हो उहाँ सारांशमा उहाँ सर्वजीन अर्थात बुद्धका निर्मित आधार करुणाको एकमात्र स्वरूप हुनुहुन्छ अघि मैले भने नि समस्त बुद्धहरूका करुणाको एक स्वरूपको हो त चेरेसजी भनेर भन्छु यहाँ सारांशमा उहाँ सर्व बुद्धका निर्मित आधार करुणाको एकमात्र स्वरूप हुनुहुन्छ सम्पूर्ण भाषा उसरी भन्छ त भगवान सांगे थम्चे कि थुक्जे चिक्दु दुबे मोवनी फापाचेरेजी यसरी भन्छ त समस्त बुद्धहरूका हैन तपाईको अनि करुणाको एक स्वरूप तपाईको चाहिँ अनि चेरेजी भनेर भन्नुभएको एकमात्र स्वरूप चाहिँ हुनुहुन्छ कर्म लीलाको सम्बन्धमा यही सहलोक धातुमा मात्र हेर्नु हो भने सामान्यतया जम्बुती कोटशत र विशेष गरी पूर्व दिशाको हिमाच्छादित कोटशत जनपदमा अनि काया वाका चित्त र गुण तथा कृत्य लीलाहरू अचिन्त्य रूपमा देखाउनु भएको छ हुन त चेरेसजीले त होइन उहाँको अब कु सुङ थुक मेन्टेन्सले उहाँको काय वाका चित्त र गुण र अनि कृत्य लीलाहरू चाहिँ अब त्यस्तो प्रकारको लीलाहरू चाहिँ उहाँले धेरै ठाउँमा देखाउनु भएको छन् हैन तर विशेष उहाँले कहाँ देखाउनु भएको छ भने चाहिँ हिमालमा तपाईँको तिब्बतमा हैन अब हिमाली भेगहरूमा हिमालय चाहिँ देखाउनु भएको छ यहाँ हो त्यसकारण आकाशव्यापी हैन छ लोकहरूमा कम से कम
नाउ कहिले उहाँले नि तपाईँको नाउको रूप लिनु भएर अब एकदमै गहिरो समुद्रहरू छ भने अब समुद्रमा होइन अब मान्छे ओहोरदोहोर गर्नुको लागि नाउ चाहिन्छन् होइन कहिले कहिले कस्तो भएको चाहिँ नाउको रूपमा पनि उहाँले लिनु भएर चाहिँ प्राणीको उद्धार गर्नुभएको छ अरे होइन कहिले कहिले उहाँले नाउको रूप लिनु भएर होइन नाउमा तपाईँको चाहिँ निर्माण गर्नु भएर चाहिँ मान्छेहरू उद्धार गर्नुभएको छ अरे कहिले कहिले आहारको रूपमा खानाको रूपमा तपाईँको होइन कहिले कहिले चाहिँ आहारको रूपमा जुन तपाईँको कस्तो भने देशमा स्थानमा ठाउँमा चाहिँ अनिकाल छ भने होइन त्यस्तो प्रकारको अनि अनिकाल लागेका मानिसहरूको लागि प्राणीहरूको लागि उहाँले कहिले कहिले चाहिँ आहारको रूपमा पनि उद्धार गर्नुभएको छ अरे कहिले कहिले औषधिको रूपमा होइन कुनै ठाउँमा तपाईँको औषधिको धेरै कमी हुन्छन् होइन त्यस्तो ठाउँमा चाहिँ उहाँले कहिले कहिले अनि औषधिको रूपमा तपाईँको प्राणीको उद्धार गर्नुभएको छ अरे होइन हो नाउ कहिले कहिले पुलको रूपमा होइन पुल जुन ठाउँमा तपाईँको पुलको आवश्यकता हुन्छन् त्यति बेला चाहिँ फेरि उहाँले पुलको रूपमा पनि मान्छेहरूले उद्धार गर्नुभएको छ अरे होइन नाउ पुल आहार र औषधि र सम्पूर्ण जीवधारी आदि विवेचनहरूको निम्ति आफ्ना चाहना अनुरूप होइन हो यहाँ प्रत्येक प्राणीको आफ्ना चाहना अनुरूप परकल्याणको सम्बन्धमा व्याख्या गरेर गर्न नसकिने र भनेर भन्न नसकिने अपार गुणहरू रहेका छन् होइन चेरेजिकले होइन तपाईँको प्रत्येक प्राणीको जुन उद्धार गर्ने क्रियाकलापमा हामीले भन्यो भने चाहिँ भन्दा चाहिँ साध्य छैन त्यस्तो भनेको छ अब त्यसपछि दोस्रो विशिष्ट साधनाको लाभ सम्बन्धी वर्णन गर्दा त्यसमा 4 भेदहरू छन् होइन अब कस्तो भने साधना दोस्रो विशिष्ट साधनाको चेन्जेसको है त विशिष्ट साधनाको लाभ सम्बन्धी वर्णन गर्दा त्यसमा 4 प्रकारका भेदहरू छन् पहिलो महाकारुणिक साधनाको सामान्य लाभ एउटा त्यसपछि साझा यानका उपवासको सामान्य लाभ भन्नाले श्रावक यान प्रत्येक बुद्धयान अथवा महायान होइन तन्त्रयान जे हुँदाखेरि सबै तपाईँको सबै यानका एउटा साझा उपवासको सामान्य लाभ के छ त भन्ने विषयमा त्यसपछि विशिष्ट महायान उपनिषद मात्र अनुशंसा ठेक पश्चिमबाट सोच्यौँ होइन ठेक पश्चिमबाट सोच्यौँ मात्र लिएको कति फाइदा छ त भन्ने बारेमा होइन नुङ्ने नबसेर नुङ्ने नबसिकन ठेक पश्चिमबाट सोच्यौँ मात्रै बस्यो भने के फाइदा छ त भन्ने बारेमा हो है त यहाँ हो विशिष्ट महायान उपनिषद मात्रको अनुशंसा लाभ त्यसपछि विशिष्ट मौन व्रतको वास्तविक लाभ नुङ्नेको लाभ अब चाहिँ नुङ्नेको वास्तविक लाभ के हुन्छ त भन्ने बारेमा चाहिँ यहाँ चाहिँ 4 प्रकारका भेदहरू छन् यी 4 मध्येमा साधनाको लाभ सम्बन्धी होइन पहिलो महाकारुणिक साधनाको सामान्य लाभमा सूत्र एवं तन्त्र 2 मध्ये तन्त्रको मण्डलमा प्रवेश पाएर अघि हामीले भन्यो नि सबभन्दा पहिला हामीले अनि चेरेजिकको होइन चेरेजिक सम्बन्धी हामीले पहिला चाहिँ एउटा गुरुबाट चाहिँ अवाङ दिनुपर्ने हुन्छ होइन जुन गुरुमा तपाईँको जुन अब गुरुमा चाहिँ उहाँमा तपाईँको होइन जुन एउटा चेरेजिक सम्बन्धी मौन व्रत पनि बस्नु भइसकेको होइन अनि छम बस्नु भइसकेको र उहाँमा जुन गुरुमा तपाईँको चाहिँ चेरेजिक साधनाको वाङ लुङ ठी होइन आगम अभिषेक र व्याख्याको जुन एउटा परम्परा उहाँमा छ भने हो त्यस्तो प्रकारको वाङ लुङ ठी परम्परा भएका त्यो गुरुसँग पहिला हामीले के गर्नुपर्छ त चेरेजिकको वाङ दिनुपर्ने हुन्छ त्यो भन्नु खोजेको है हो पहिलो महाकारुणिक साधनाको सामान्य लाभमा सूत्र एवं तन्त्र 2 मध्ये तन्त्रको मण्डलमा प्रवेश भएर गरिएका ध्यान तथा साधनाको लाभ असीम हुन्छ भनिएको छ हो नियमपूर्वक होइन तपाईँ कस्तो भने विधिपूर्वक चाहिँ हामीले पहिला चेरेजिकको वाङ थाप्ने होइन वाङ लिने अनि लुङ लिने अनि ठी व्याख्या लिने त्यसपछि हामीले चाहिँ अनि उहाँको मण्डलमा प्रवेश पाएर हामीले साधना गर्नु मिल्छ त्यो भनौँ हो त्यसरी हामीले साधना गरेपछि चाहिँ त्यो साधना गरेको परिणाम स्वरूप चाहिँ असीम क्षमताको अपार साह्रै हुन्छ भनेको छ संक्षेपमा भन्ने हो भने पद्मजाल तन्त्रमा मन्त्र द्रव्य र मुद्राका अनेक क्रमद्वारा
सत्व कल्याणका निम्ति सबै यानहरूमध्ये विशेष मन्त्रयान श्रेष्ठ हो भनेको छ होइन। यहाँ चाहिँ विभिन्न प्रकार यान, यहाँ अघि मन्त्रलाई सम्पूर्ण भाषामा नाक भन्छ, द्रव्यलाई सम्पूर्ण भाषामा जे भन्छ होइन, छाग्यालाई चाहिँ मुद्रा छाग्या भन्छ। यी तपाईँको कुराहरू होइन, मन्त्र, द्रव्य र मुद्राका अनेक क्रमहरूद्वारा सत्व कल्याणको निम्ति सबै यानहरूमध्ये विशेष मन्त्रयान अथवा तन्त्रयान चाहिँ श्रेष्ठ हो भनेको छ। तन्त्रयान चाहिँ श्रेष्ठ हो भनेको छ र प्रयत्नपूर्वक भावना गरेमा धेरै भनिरहनु पर्दैन होइन। मन्त्र मुद्रा धारण गर्नाले मात्र पनि रोग र विघ्न बाधा हटी कल्पौँदेखि आवरणहरू शुद्धि हुने भएकोले नै यो यान उत्तम हुनु पर्यो। तन्त्रयान चाहिँ होइन, अब विभिन्न प्रकार यानहरू मध्येमा श्रावक यान होइन, अप्रत्यपुत यान, महायान र महायानभित्रको चाहिँ तन्त्रयान भन्ने चाहिँ हो। विभिन्न प्रकारको यानहरू मध्येमा चाहिँ सर्वश्रेष्ठ यान कुन चाहिँ हो त? तन्त्रयान, मन्त्रयान भनौँ। किनभने तन्त्रयानमा चाहिँ हामीले अनि तपाईँको सम्बन्धी हामीले होइन, अब वाङ लुङठी लिएर चाहिँ यदि हामीले साधना अभ्यास गरे भने चाहिँ तपाईँको शीघ्र अनि बुद्ध प्राप्त हुने एउटा सम्भव भएकाले चाहिँ तन्त्रयान चाहिँ उत्तम हो भनेको छु। यहाँ सर्वश्रेष्ठ हो भने भएकोले चाहिँ यो ज्ञान चाहिँ उत्तम हो। दिन दुखी र होइन दरिद्रहरूले पनि मन्त्रको मण्डलमा प्रवेश गर्न साथ सुखयुक्त हुनेछन्। यहाँ के छ भने अहिले हामीले तपाईँको यहाँ भन्नु खोजेको कस्तो भने हामीलाई चेरिजको चाहिँ यदि वाङहरू नपाए तापनि हामीले उहाँलाई चाहिँ विश्वास र श्रद्धा जागेर आशा जागेर चाहिँ हामीले उहाँको मन्त्र मात्रै पढ्यो भने ओम मणि पद्मे हुम अथवा उहाँको लामो मन्त्र हुन्छ नि होइन, उहाँको लामो मन्त्र र अथवा छोटो मन्त्र चाहिँ हामीले त्यति मात्रै पढे तापनि त्यो मन्त्र जपको पुण्यले पनि धेरै तपाईँको लाभ हुन्छ भन्नुभएको है त, धेरै लाभ हुन्छ भनेको यहाँ। दिन दुखी र दरिद्रहरूले पनि मन्त्रको मण्डलमा प्रवेश गर्न साथ सुखयुक्त हुनेछन् होइन। र ध्यान साधना नियमपूर्वक गरेमा छोटो समयमा नै अपार बल उत्पन्न हुने भएकोले यो श्रेष्ठ हो। अब जे होस् अहिले भन्नु खोजेको छ भने एउटा कस्तो भने सम्यक गुरुबाट होइन तपाईँको अनि हामीले चेरिजको वाङ लिने, लुङ लिने, ठी लिने, त्यसरी लिइसकेपछि उहाँको जुन एउटा चेरिजको एउटा मण्डल हुन्छन् त्यो मण्डलमा हामीले प्रवेश गर्ने एउटा भावना हुन्छन्। त्यसरी प्रवेश गरेर चाहिँ जब हामीले तबदेखि अनि हामीले उहाँको मन्त्र जप्यौँ होइन, ध्यान बस्यौँ, जे गर्दाखेरि पनि त्यसको चाहिँ पुण्य तपाईँको चाहिँ अपार हुन्छ अरे, असीमित हुन्छ है त। यहाँ नियमपूर्वक गरेमा अपार हो, नियमपूर्वक गरेमा छोटो समयमा नै अपार बल उत्पन्न हुने भएकोले यो चाहिँ श्रेष्ठ हो होइन। र भन्नुको तात्पर्य मण्डलमा प्रवेश गरी अभिषेक प्राप्त गरी केवल मन्त्र तथा मुद्रा धारणा मात्र गर्नाले पनि तत्कालिक रोग विघ्न बाधा आदि सबै सङ्कटहरू हटेर जान्छन् रे, त्यो भनेको छ। यसरी होइन उहाँको वाङलुङ लिएर चेन्जेसको साधना गरे भने चाहिँ त्यस्तो प्रकारको फाइदाहरू छ यहाँ। कैयौँ कल्पदेखि सञ्चय गरेका पापहरू शोधन हुने होइन, शुद्ध हुने जस्ता लाभको विषयमा असीमित कुराहरू वर्णन गरिएको छ, असीमित कुराहरू वर्णन गरिएको छ। र विशिष्ट रूपमा आर्य अवलुप्तेश्वरलाई इष्टदेव मानेर उहाँको मण्डलमा प्रवेश गरी अभिषेक लिएर समय भनेको थम्चिक भन्छ होइन। समय भनेको अहिले कस्तो भने यो चाहिँ नेपालीमा समय भन्छ, त्यसले चाहिँ सम्पूर्ण भाषामा थम्चिक भन्छ, प्रतिज्ञा भन्छ हो। यहाँ अभिषेक लिएर समय अथवा थम्चिक प्रतिज्ञाले युक्त भई तन्त्रको अर्थ अनुकूल होइन साधनाको अभ्यास गरेमा उत्तम तथा साधारण सिद्धि शीघ्र नै प्राप्त हुने बारेमा व्याख्या गरेर सकिन्छ अरे। सिद्धिमा तपाईँको नि कस्तो हुन्छ भने एउटा साधारण सिद्धि र अनि असाधारण सिद्धि दुईवटा हुन्छन्, त्यो दुवै प्राप्त हुन्छ अरे होइन। हामीले चेरिजको होइन अब सही गुरुबाट होइन चेरिजको वाङ लियो, ठिल लियो, लुङ लियो अनि उहाँको मण्डलमा प्रवेश गरियो। त्यसपछि हामीले उहाँको होइन अनि आफूले प्रतिज्ञा गरेको अनुसार होइन अनि तपाईँको दैनिक रूपमा
नित्य हामीले उहाँको होइन साधना बस्यो, जप्यो, माला जप्यो, त्यो गऱ्यो भने चाहिँ हो त्यसरी गऱ्यो भने के हुन्छ त्यसको त्यसको परिणाममा चाहिँ हामीलाई दुई प्रकारको सिद्धि प्राप्त हुन्छ अरे। एउटा कस्तो भने साधारण सिद्धि र एउटा चाहिँ परम सिद्धि त्यस्तो हामीले प्राप्त हुन्छ अरे है त। त्यो पनि कस्तो भने समय लामो समय नलागिकन होइन छोटो समयमा हामीले चाहिँ प्राप्त हुने सम्भावना छ अरे। त्यो भयो। त्यसपछि आर्य लोकितेश्वरको लामो र छोटो मन्त्रको जप मात्र गरेको लाभ रे होइन उहाँको। अनि लामो मन्त्र अथवा छोटो मन्त्रको जप मात्र गरेको लाभ के छ त भन्नेमा तन्त्र पद्मजालमा होइन पेमेट्रा युगमा चाहिँ के भन्नुहुन्छ भने एकादश मुखको विद्या मन्त्र महा बलशाली छन् रे। उहाँको होइन मन्त्र चाहिँ एकदमै बलशाली छन्, बलशाली एकदम बलपूर्वक छ कि जगतको कल्याणकारी सुख र सर्वरोग निवारक र सबै पाप शोधन गरिन्छ होइन। उहाँको मन्त्र जप्नाले के हुन्छ भन्दाखेरि चाहिँ हो यी कुराहरू होइन यी कुराहरू चाहिँ हुन्छ होइन। जगतको कल्याणकारी सुख र सर्वरोग निवारक र सबै पाप शोधन गरिनेछ। त्यो मात्र होइन कि दुस्वप्न होइन तपाईँको थरीथरीको सपनाहरू तथा कुलक्षण सबैको निवारण हुनेछ अरे। जबदेखि हामीले होइन विधिपूर्वक नियमपूर्वक होइन हामीले चेलिसेको वाङलुङठी सबै पाएर जब हामीले चाहिँ नित्य रूपमा उहाँको साधना गर्छौँ तबदेखि के हुन्छ भने यस्तो प्रकारको नकारात्मक कुराहरू चाहिँ गर्दै जान्छ अरे, कम हुन जान्छ अरे। यहाँ दुस्वप्न तथा कुलक्षण सबैको निवारण हुनेछ र अकाल मृत्यु तथा दुष्ट भावना हटिन्छ। धेरै फाइदाहरू छ यहाँ होइन। अकाल मृत्यु तथा दुष्ट भावना हटिन्छ र वाद विवाद र मार तथा विघ्न बाधाहरू शान्त हुनेछ होइन, शान्त हुनेछ र लौकिक प्रार्थनाहरू शुद्ध हुनेछ। हामीले नि अब हुन्छ नि एउटा होइन संसारिक जुन एउटा हामीमा एउटा आवश्यकता पर्ने कुराहरू हुन्छ नि हो त्यस्तो प्रकारको आवश्यकता जुन हामीमा एउटा कस्तो भने हामी जिउनको लागि जे चाहिँ हामीमा एउटा आवश्यक छन् त्यो पनि हामीमा प्रार्थना गरेको जस्तै सफल हुन्छ होइन हो। लौकिक प्रार्थनाहरू शुद्ध हुनेछ र मार बाधा अडचन र शस्त्रको रोग र जेल खानामा कैद गर्नु र हतियारद्वारा हानि हुनु र जल अग्नि वायु र भूकम्प र विष बेताल चोर ढाका र अमनुष्य ग्रहहरूबाट यस विद्या मन्त्रहरूले रक्षा गरिन्छ अरे होइन। विभिन्न प्रकारका समस्याहरूबाट पनि यदि हामीले साधकले उहाँको छोटो मन्त्र र लामो मन्त्र हामी जप्न सुरु गरिसकेपछि नित्य रूपमा हामीले गऱ्यो भने चाहिँ यो प्रकारको नकारात्मक सबै यो कस्तो भन्ने लक्षणहरू पनि बिस्तारै बिस्तारै कम हुन्छ अरे होइन हो। यहाँ ग्रहहरूबाट यस विद्या मन्त्रले रक्षा गरिन्छ। उहाँको मन्त्रहरू लेख्ने होइन नित्य जप गर्ने सधैँ जप गर्ने र व्याख्या गरिने होइन मन्त्रको विषयमा अरूले सुनाउने अरूले भन्ने हो त्यस्तो होइन व्याख्या गरिने आदिमा प्रयत्न गरिएमा देवता सहितले हानि गर्न छैन होइन तपाईँको हानि गर्न छैन र पूर्व सञ्चित पहिले जुनीमा हामीले सञ्चय गरेका कुकर्म भएकाहरू पनि अनि शोधन भई तपाईँको कम भएर जान्छ अरे होइन कम भएर जानेछ र नित्य रूपमा उहाँको धारणी मन्त्रहरू जप गरेमा शारीरिक तथा मानसिक सुख प्राप्त हुनेछ होइन। जुन साधकले अघि भनेको जस्तो होइन नियमपूर्वक विधिपूर्वक रीतिपूर्वक हामीले चाहिँ हो उहाँको लामो छोटो कुनै पनि मन्त्र हामीले चाहिँ नित्य रूपमा जपे भने चाहिँ यो फाइदा छ भन्नुभएको होइन। उहाँको धारणी मन्त्रहरूको जप गरेमा शारीरिक तथा मानसिक सुख प्राप्त हुनेछ र वायु पित्त आदि रोगहरू होइन रोगहरू र पाप आवरण दुस्वप्न कुलक्षण अकाल मृत्यु र अरूको कुविचार झै झगडा भूत प्रेतहरूका हानि आदि होइन संक्षेपमा भन्दा 16 प्रकारका महाभयहरू शान्त हुनेछ होइन। 16 प्रकारका महाभयहरू पनि
शान्त हुनेछ र तत्कालिक तथा उत्कृष्ट राम्रा गुणहरू शीघ्र सिद्ध हुने भनिएको छ। हामीमा तपाईँको चाहिँ हुनै पर्ने जुन एउटा गुणहरू पनि कस्तो भने तत्कालिक तथा उत्कृष्ट राम्रा गुणहरू पनि हामीमा चाहिँ शीघ्र सिद्ध हुने भनिएको छ हैन। पुनः फेरि जसले त्रिरत्नमा वन्दना पूजा शरणमा गएर पापको प्रयासित गर्ने र अभिरुचिको साथ जुन एउटा उहाँको साधना हैन तपाईँको जपमा के भन्छ जप महाराज मन्त्र जप गर्ने इत्यादि गरे भने के हुन्छ भन्दा चाहिँ हो यो अघि उक्त भनिएका जस्तै अनि फाइदाहरू लाभहरू अनुशासनहरू चाहिँ हामीमा चाहिँ त्यसरी हुन्छ भनेर भन्नुभएको छ है त। आजलाई म यहीँ राख्न चाहन्छु है। अनि यसको निरन्तर अनि अर्को शनिबारमा तपाईँहरूलाई फेरि होइन भन्छु है त। अर्को कसो थेक्पा सोजुङ नुने चाहिँ कस्तो होला यस्तो हो नि। अहिले यहाँ के छ भने थेक्पा छिम्बो सोजुङ भनेको चाहिँ हुनु त तपाईँको कस्तो हो नुने लिनुभन्दा अगाडि पहिला थेक्पा छिम्बो सोजुङ लिनुपर्ने हुन्छ होइन, लिनुपर्ने हुन्छ। थेक्पा छिम्बो सोजुङ पहिला लिने, थेक्पा छिम्बो सोजुङ लिँदाखेरि चाहिँ त्यति बेला कस्तो हुन्छ भने तपाईँको एक छाक खाना खानु मिल्ने हैन, त्यसपछि चाहिँ बेलुका खाना खानु मिल्दैनन्। त्यसको भोलिपल्ट चाहिँ तपाईँको पुरै भोकै हुनुपर्छ। त्यसलाई चाहिँ हामी न्युङ्ने भन्छौँ होइन, त्यसलाई हामी न्युङ्ने भन्छौँ। न्युङ्ने भनेको कस्तो भने पहिला चाहिँ पहिलो दिनमा थेक्पा छिम्बो सोजुङ लिन्छ। थेक्पा छिम्बो सोजुङ लिँदाखेरि चाहिँ दिउँसो एक छाक हामीले खाना खानु मिल्छन् र बेलुका चाहिँ खाना खानु मिल्दैन। त्यसको भोलिपल्ट कस्तो हुन्छ भने पुरै न्युङ्ने हुन्छ तपाईँको। अनि लु न्युङ्वर नेपा ngak न्युङ्वर नेपा सेम न्युङ्वर नेपा भन्छ। मुखले शरीर पनि तपाईँको पुरै बोकै होइन, अनि मुखले पनि केही नबोल्ने होइन, तपाईँको मौन बस्ने र मनले पनि तपाईँको कस्तो कस्तो भने एकदम मौन हुने होइन, कुनै पनि नकारात्मक नसोच्ने हो, त्यसलाई चाहिँ न्युङ्ने भन्छ। न्युङ्ने र थेक्पा छिम्बो सोजुङमा चाहिँ त्यो अलिकति फरक छ होइन। न्युङ्ने पाउनको निम्ति थेक्पा छिम्बो सोजुङ लिनुपर्ने हुन्छ र कहिले कस्तो हुन्छ भने थेक्पा छिम्बो सोजुङ मात्र लिने न्युङ्ने बस्दैन मान्छेहरू। कुनै यस्तो हुन्छ नि तपाईँको होइन, थेक्पा छिम्बो सोजुङ बस्छ न्युङ्ने बस्दैन नि त, त्यस्तो पनि छ नि। जस्तै अस्ति हामीले होइन यो के भन्छ हामीले कहिले लिएको थियो दसैँको बेलामा हामीले होइन थेक्पा छिम्बो सोजुङ लियो, मायन उपोस सिल लियो होइन, त्यो हामीले एक दिनको सिल लियो नि त। त्यति बेला हामी न्युङ्ने त बसेन नि होइन। न्युङ्ने बस्ने हो भने के गर्थ्यो भने पहिलो दिन थेक्पा छिम्बो सोजुङ दिने, अर्को दिनमा चाहिँ पुरै तपाईँको चाहिँ अनि तपाईँको काया मौन हुन्छ, वचन मौन हुन्छन् र चित्त पनि मौन हुन्छ। लु न्युङ्वर नेपा ngak न्युङ्वर नेपा हिट न्युङ्वर नेपा भन्छ। बुझ्नुभयो है? त्यो ngomong nganzo di nangla chasang YouTube nangla yora भिडियो सोजुङ ओरे अस्ति मैले त्यो दशैँको बेलामा अनि तपाईँहरूलाई प्राय मैले कस्तो भने यो थेक्पा छिम्बो सोजुङको अनि सिल होइन दिएको थियो होइन, तपाईँहरूले दिएको थियो। त्यसमा चाहिँ अनि त्यो पाठमा त्यही छ, त्यो सिल लिने पाठमा चाहिँ नि थेक्पा छिम्बो सोजुङको सिल लिने पाठमा त्यही छ। आज मैले अनि सिल लिएको देखि भोलिको बिहान सूर्य उदय नहुन्जेलसम्म चाहिँ म एक दिनको नियम पालन गर्छु भनेर भनेको हुन्छ त्यसमा है त। त्यो त्यहाँबाट त थाहा हुन्छ है। होला सो